नेपाली साहित्यका एउटा त्यस्ता विराट पुरुष जसले जसलाई हामीले खुला विश्वविद्यालयको रूपमा चिन्ने गर्छौँ, सत्यमोहन जोशी। आज हामी सत्यमोहन जोशीको घरमा छौँ। सिमसिम बरसात भइरहेको छ र यो सुखद समय उहाँको 97 शुभ जन्मदिनको समय छ। लाग्छ मौसमले पनि ती विराट पुरुषको शुभ जन्मोत्सवको लागि वर्षा गरिरहेछ। हामीले देख्दैछौँ यहाँ यो उहाँकै आँगनमा उहाँलाई शुभकामना प्रदान गर्नको लागि आयोजना गरिएको कार्यक्रम छ। त्यति धेरै औपचारिक कार्यक्रम नभए पनि पारिवारिक जस्तै, र यो कार्यक्रमलाई नेपाली साहित्य विकास परिषद युके नेपाल च्याप्टरले आयोजना गरेको छ। विशिष्ट साहित्यकार तथा संस्कृतिविद शताब्दी पुरुष तपाईँ सत्यमोहन जोशीज्यूको 97 जन्मोत्सवको शुभ दिनमा नेपाली साहित्य विकास परिषद युके र यसको नेपाल च्याप्टर तपाईँलाई बधाई दिँदै तपाईँको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दछ। हामी कामना गर्छौँ उहाँको जीवन अझै सुखद, अझै समुन्नत भन्नुहोस्। उहाँ कर्मयोगी हुनुहुन्छ, कर्मनिष्ठ हुनुहुन्छ। सारा जीवन उहाँले नेपाली संस्कृतिको लागि अर्पित गर्नुभयो, र संस्कृति मात्रै होइन नेपाली साहित्यको लागि पनि उहाँले आफ्नो सारा जीवन सुम्पिनुभयो। नेपाली समाज, नेपाली साहित्य, नेपाली संस्कृति उहाँप्रति अत्यन्त कृतज्ञ छ। उहाँको धेरै नै ठुलो योगदान छ। नेपाली साहित्य र संस्कृतिका लागि जीवन दिने यति महान पुरुष, यति विराट व्यक्तित्व, यी तपस्वी नेपालका एउटा गौरव हुन्। उनको जीवनबाट हामीले सधैँ प्रेरणा पाइरहेका छौँ र पाउनेछौँ। म यही नै कुरा अहिले यो दिनमा व्यक्त गर्न चाहन्छु। भाषा साहित्य संस्कृतिका मार्गमा जुन चाहिँ योगदान, प्रेरणादायी योगदान जो छ, त्यसबाट हामी अभिप्रेरित भएर देशभित्र र देशभन्दा बाहिर हामी सबै साहित्य र प्रति र साहित्यको माध्यमबाट नेपाल र नेपालीको एकीकृत एउटा चाहिँ अस्तित्व अगाडि बढोस्, दीर्घजीवी रहोस्। नेपाली लोक संस्कृतिका एकजना मनिषी र उहाँको 97 जन्मोत्सवको सन्दर्भमा छौँ। यहाँ नेपाली साहित्य विकास परिषद युके नेपाल च्याप्टरले आयोजना गरेको शुभकामना, हामी अगाडि देख्दैछौँ केक काटिएको छ। भर्खर केक काट्नुभयो सत्यमोहन जोशीले, उहाँसँग थोरै कुराकानी गरौँ। जिन्दगीका 97 पार गरिरहँदा आजको समयमा आइपुग्दा कस्तो लागिरहेछ यहाँलाई? सबभन्दा पहिले आज मेरो यो घरमा यहाँ आइदिनु हो, यहाँलाई स्वागत गर्न पाउँदाखेरि र यसरी मेरो 97 जन्मोत्सव मनाइरहेको बेलामा यहाँहरूले जुन म प्रति माया गरेर कस्तो उठाउनु हो त्यसको निम्ति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। उमेर भनेको कुरो अब उमेर एक किसिमले आज 97 भोलि 98 पनि लाग्ला, 100 पनि लाग्ला, त्यो आफ्नै ठाउँमा छ। आफ्नो मातृभूमि, आफ्नो जन्मभूमिको निमित्त केही न केही हामीले गर्नुपर्ने रहेछ भन्ने कुरोको त्यो ठुलो एउटा ऊर्जा के एनर्जी हामीले दिइरहेको, प्रेरणा हामीले पाइराखेका छौँ। सबैले मलाई ठुलो लागेको छ तपाईँहरू यहाँ आइदिनु भयो, त्यसले गर्दाखेरि मलाई यस्तो प्रेरणा आइराखेको छ कि अझ म के गरौँ न, के यो भाषाको निम्ति, संस्कृतिको निम्ति के गरौँ भन्ने त्यो भावना आइराखेको छ।